हे राम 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 कति रमाइलो हेरा हेरा कति चतुर्बाबु नारायण आफ्ना दाजै बलरामलाई लिएर मथुराका वृन्दावनमा नारायण ए नाचिरहेको त्यो बेलामा नाचिरहेको हो कृष्ण भाइ बलराम दाई नाचिरहेको बलरामका साथमा नाचिरहेको 16,000 यसै गोपिनीहरू हेर त्यतिखेर नाच हेर्न भनी वृन्दावनमा गएको चतुर्बाबु नारायण कृष्णले शिरमा मकुट कानमा गकुल पीताम्बर वस्त्र धारण गरेर नारायण कति सुहाएको नारायण चतुर्बाबु नारायण कृष्णको त्यति मात्रै हो र हेर हातमा बाला गाँतमा गलबन्दी पाउमा हेर पाउजु आँखामा गाजल बाबु हातमा मुराले हेर हेर हातमा मुराले कृष्णको निहारसो मेटिएको छैन हे तारा गण हेर अस्तएको सङ्केत नदेऊ न यतिखेर हे सूर्य भगवान नारायण तिमी उदयको सङ्केत पनि नदेऊ न भन्दा भन्दै हेर त्यतिखेर नारायण हे भयो उज्यालो कात्यायनी देवीको पूजा गर्नुपर्ने सोमबारे औँसी मेला भर्नुपर्ने सोमबारको दिन थियो सोमबारे औँसी मेला भर्नलाई हेर त्यतिखेर हिजो स्वामीलाई ढाँटेर आयो जात्रा हेर्न भनेर अब घरमा धोती लिन जाउँ भने स्वामीले के भन्लान् हे दिदी नारायण धोती बिर्सेछ हाम्रो त धोती बिर्सेछ हो आजनन गरमा अनि पछि फेरन धोती त्यतिखेर 16,000 दिदी बहिनी कमसल गरेर आज पुरुष जाति भने को छ र चतुर्बाबु नारायण कृष्ण भने वृन्दावनमा भुलिरहनु भएको छ
अरु पुरुष जाति भने कोही पनि छैनन्। सारा सुरहजन दिदी बहिनीहरू छौँ। ए दिदी नारायण धन्दा नमान तिमीले धन्दा नमान हो के होला भनी कसो होला भनी धन्दा नमान ओ हरे धन्दा नमान भने हेर त्यति नै खेर गए 16,000 दिदी बहिनीहरू कालिन्दीको किनारामा स्नान गर्न भनेर सारा सारालाई सारी लङ्गा फुकालेर पोको पारे हेर त्यति नै खेर नारायण राखे थपकै नारायण कटैमा रहेर 16,000 दिदी बहिनीहरू त्यति नै खेर ती कालिन्दीको ठन्डा जलमा सोमबारे औँसी मेला भर्न भनेर नारायण ए मारे डुबुल के त्यो बेलामा मारे चन्द्रबाबु नारायण कृष्णले हेर त्यति नै खेर यी कुरा थाहा पाएर आफ्ना दाजु बलरामलाई भन्न लाग्नुभयो कि आज 16,000 गोपिनीहरू कालिन्दीमा स्नान गर्न गएको छन् दाजै बलराम ए दाजै नारायण जाउँ जाउँ हेर न दाजै बलरामलाई लिएर यमुनाका किनारमा हेर्न जान भनेर आएको हेर सारा गोपिनीहरू यमुनाका जलमा खेलिरहेको दाजै बलरामलाई दाहिने हातको चोरौलाले देखाएर दाजै बलराम नारायण देख्यौ तिमीले अब हेर देख्यौ दाजै बलरामलाई देखाएर चन्द्रबाबु नारायण कृष्णले दाजैसँग सल्लाह गर्नुभयो कि हेर अब गोपिनीको अन्त्य लिनका लागि गोपिनीका सारी लुकाइदिउँ है दाजै बलराम दाजैसँग भन्दाखेरि दाजै बलरामले भने मान्नुभएको थिएन र तर चन्द्रबाबु नारायण कृष्ण देवकीको बालो कृष्णे कालो हेर कस्तो अभिजालो नारायण टिपे टपकै त्यो बेलामा टिपे टपकै टपकन टिप्नु भयो र दाजै बलरामलाई हेर त्यति नै खेर साथ लिएर गोपिनीको सारी पोको पारी त्यही वृन्दावनका छेउछाउमा यमुनाका किनाराका अलि पर
हेर हेर मुरली मुखमा कदमको रुखमा नारायण ए झुन्नाइदिनु भो त्यो बेलामा झुन्नाइदिनु भो त्यतिखेर सारी झुन्याएर कलमको गाँथीमा उबर खुट्टी लगाएर चतुर्बाबु नारायण कृष्ण हातमा बाँसुरी लिएर तिरिरिरि बनाएर बाँसुरी नारायण हे बज्यो बाँसुरी त्यति नै खेर बाँसुरी बाजा बजेको भानुकी छोरी राधिका मोरी सबभन्दा टाठी हेर त्यति नै खेर ए दिदी बहिनी हो नारायण सुन सबैले त्यति नै खेर सारा ठाडा ठाडा कान लगाएर सोह्रै हजार एक सयले सुने तर त्यति नै खेर बाँसुरी बाजा बजेका सुनेर नारायण ए निस्के किनारमा त्यो बेलामा निस्के किनारमा सारी लाउने हतारले त्यति नै खेर निस्केको त सारी नदेखेर सारा कोलो शब्द गरेर ए दिदी बहिनी नारायण सारी हरायो मेरो त सारी हरायो छैन आज हेर यति नै खेर हाम्रो विजय बनाएर कसले सारी चोर्यो होला हावा हुरी आयो भनौँ भने पनि हावा हुरी आएको छैन चोर पनि हामीले देखेको छैन यसो हेरी ल्याउँदाखेरि हेर गोपिनीको सारी लगेर गोपिनीको सारी पोको पारी नारायण ए झुन्नाइ राखेको चतुर्बाबु नारायण कृष्णलाई हेरेर सोह्र हजार एक सय गोपिनीहरू भन्छन् कि हरियाद ठन्नीले मरी ए चतुर्बाबु नारायण नारायण सारी दिनु चतुर्बाबु
नारायण कृष्ण भन्नुहुन्छ कि हो दिदी आज तिम्रो सारी होइन यो त आज यो वृन्दावनको सोहो बनाउनलाई ए दिदी नारायण ए कदम फुलेको हेर हेर कदम तिमीले आज के देखेर भन्यो यतिखेर तिम्रो सारी होइन कलम भुलेको शत्रुबाबु नारायण कृष्णलाई हेर त्यतिखेर साह्रै झोक चलेको थियो र फेरि के भन्न लाए सारा सुरहदन गोपिनी त्यतिखेर हे चतुर्बाबु नारायण नारायण दिन्छौ नाली कठैबाट हेर त्यतिखेर गोपिनीका कुरा सुनेर चन्द्रबाबु नारायण कृष्णलाई नालिस दिन्छु भन्दा चन्द्रबाबु नारायण कृष्ण त्यही अवतारले जाने होला वीरकंसका दरबारमा आज ये दिदी नारायण तिम्रो गुरुकीले सुरहदन गोपिनीलाई फेरि भन्न लाग्नुभयो चतुर्बाबु नारायण त्यतिखेर आज जलमा वरुण देवता आकाशमा सूर्य नारायण हेर वरपर सारा पुरुष जातिलाई तिमीहरूले हेपेर आज वरुण देवताको पनि तिमीहरूले ख्यालै नराखेर नाङ्गा नाङ्गै बुङ्गा बुङ्गै तिमीले स्नान गरेपछि हे दिदी बहिनी हो नारायण गर नमस्कार तिमीहरूले गर नमस्कार